कागजमा हैन हृदयमा नेपाल बोक्नु भएका सम्पूर्ण हङकङवासी नेपालीहरुमा नमस्ते। म जीवनचन्द पृष्ठ। नमस्कार, म रमेश प्रसाई। तपाईँको आशीर्वादले पब्लिक स्पिकर सिजन 2 को विजेता नमस्कार, म गायिका मिलन नेवार। तपाईँहरूको बिचमा म लगायत रमेश भाइ पब्लिक स्पिकर विजेता साथी जीवनलाई राजीवास गर्दछु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। रमेश प्रसाईजी आज हङकङसम्मको यात्राको लागि जाँदै हुनुहुन्छ, साथमा मजबुत मिष्ट पनि रहेको छु। यता राजन दाई हुनुहुन्छ, हामी हङकङबाट जोडिनेछौँ। राष्ट्रियता कागजमा होइन हृदयमा हुन्छ, सङ्गीतको भाषाले आत्मामा छुन्छ। नमस्कार, म रमेश प्रसाई। तपाईँको आशीर्वादले पब्लिक स्पिकर सिजन 2 को विजेता भूपो भारतीय गोर्खा सैनिक सङ्घले हङकङको युङलोन स्थित थिएटर हलमा यही 28 जुलाईमा आयोजना गर्न गइरहेको 5 प्रस्तुति भूपो साँझमा भाग लिन मेरा हङकङमा रहेका शुभचिन्तकहरूलाई भेट्न र दुःख सुख साट्नका लागि मेरो अनन्य मित्र जोडदार कार्यक्रम प्रस्तोता जीवन विष्टको साथमा म तपाईँको रमणीय सहर हङकङ आउँदैछु। के तपाईँ आउनुहुन्छ? 28 जुलाई, समय 7 बजे, स्थान हङकङ युङलोन स्थित थिएटर हल। आउने प्रयास अवश्य गर्नुहोला। एकैछिन परदेशको थकाइयुक्त परिवेशबाट टाढा रहेर नेपालीपन र नेपाली मनका दुःख सुखहरू साटौँला, दोहोरी खेलौँला अनि भरपूर रमाइलो गरौँला। मलाई मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्ने, प्रत्येकसँग भेटेर सेल्फी लिने रहर छ। अवश्य आउने प्रयास गर्नुहोला। यही जुलाई 28 युङलोन थिएटर हलमा हुन गइरहेको कार्यक्रम प्रस्तुता, र हामी यति बेला हङकङमा आइपुगेका छौँ र हामी सम्पूर्ण हङकङवासी नेपालीहरूलाई उक्त कार्यक्रममा सहभागी हुनको निम्ति पनि यो एयरपोर्टबाट नै आग्रह गर्न चाहन्छु। यो एउटा हामी सबैको जीवनमा, तपाईँको जीवनमा पनि र हाम्रो जीवनमा पनि एउटा अविस्मरणीय कार्यक्रम हुनेछ, किनकि राजनराज शिवाकोटी आदरणीय गायक दाई, त्यसै गरी आदरणीय दिदी मिलन अमात्य लगायतका विभिन्न लोक तथा दोहोरी कलाकारहरू सहित हामी सबै नेपालबाट नेपाली माटोको त्यो आफ्नोपन तपाईँहरूसँग साट्नका लागि हङकङ आएका छौँ, तपाईँहरूकै मायाले, तपाईँहरूकै आशीर्वादले। त्यसकारण अवश्य आउनुहोला, भरपूर रमाइलो गरौँला, एकदम नेपाली पाराको अर्ग्यानिक रमाइलो, दोहोरी खेलौँला। आइतबार दोहोरी पनि यसो गाइदिनुहोस् न भाइ। दोहोरी अहिले गाइयो भने फेरि सरप्राइज भङ्ग हुन्छ, भङ्ग हुन्छ। स्टेजमा गाउने हो, भनिएको भन्दा पनि ज्यादा रहन सक्छ। कार्यक्रम खास अनि विशेष हुनेछ, सबै एक्सक्लुसिभ। एकैपटक भन्यो भने सम्भवतः त्यति राम्रो नहोला, सरप्राइज भन्ने शब्दको अपमान हुँदैन। तपाईँको उपस्थिति जति रहन्छ कार्यक्रम त्यति नै भव्य हुनेछ, नबिर्सिनु होला। यही जुला अलिकति गीत जाओस् न भाइ एकचोटि, बरु तपाईँको गीत तपाईँलाई कुन चाहिँ लाग्छ माया खोज्दै आइपुग्यो हङकङमा, खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछु हजार। धन्यवाद। नमस्कार, म रमेश प्रसाई। तपाईँको आशीर्वादले पब्लिक स्पिकर सिजन 2 को विजेता हामी यति बेला हङकङमा आइसकेका छौँ। तपाईँहरूकै माया र आशीर्वादले म लगायत आदरणीय दिदी मिलन अमात्य, राजन राज शिवाकोटी, मेरो जोरदार उद्घोषक मित्र जीवन विष्ट लगायत हामी सबै कलाकारहरूको टोली नेपालबाट आइसकेको छ यहाँ हङकङमा। त्यसकारण हामी तपाईँलाई सबै कलाकारहरूको तर्फबाट निमन्त्रणा गर्न चाहन्छौँ, आयोजकको तर्फबाट निम्तो गर्न चाहन्छौँ। 28 जुलाई आइतबार साँझ 7 बजे युङलोन थिएटर हल, अवश्य आउने प्रयास गर्नुहोला। एकैछिन नेपालीपन र नेपाली मनका दुःख सुख साटौँला। सबै रमेश भाइले नै भनिहाल्नु भइसक्यो। ल भन्नु तपाईँलाई। नमस्कार, म गायिका मिलन नेवार। तपाईँहरूको बिचमा म लगायत रमेश भाइ स्पिकर
विजेता साथी जीवनलाई सबै हाम्रो तपाईँ बिचमा फेरि पनि उपस्थित भएको छु र सबैजना 28 सन्डेको दिन आउनु होला सबैजना एकै साथमा नाचौँला गाउँला रमाइलो गर सबै दाजुभाइ वरिपरि जति पनि हुनुहुन्छ सबैजना आउनु होला हजुर थ्याङ्क यू सो मच हेलो नमस्ते सबैलाई हेलो नमस्ते कागजमा होइन हृदयमा नेपाल राख्नुभएका सम्पूर्ण हङकङवासी नेपालीहरूलाई म कार्यक्रम प्रस्तुता जीवनजङ विष्टको तर्फबाट र यही 28 जुलाई यमलुङ थिएटर हलमा हुने कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई आउनको निम्ति हामी आग्रह गर्दछौँ जोरदार रमाइलो गरौँला र अन्य खास विषयमा पनि चर्चा परिचर्चा अवश्य सँगै मिलेर गरौँला धन्यवाद नमस्ते म चाहिँ गायक हुनु सम्पूर्ण हङकङवासी आउनुभयो दाजुभाइ दिदीबहिनीलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु र विशेष गरी यो गोर्खा भूमि सैनिक साँझलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु एकदम सफल तरिकाले एकदम रमाइलो तरिकाले हामी चाहिँ प्रस्थान गरिसकेका छौँ यही 28 तारिक जुलाई आइतबारको दिन तपाईँहरू सम्पूर्णलाई एकदम हार्दिक निमन्त्रण छ स्थित यमलुङ थिएटरमा अत्यन्तै रमाइलो पनि गरौँ थ्याङ्क यू सो मच नमस्कार सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म पलविक्रम थापा महतो तर्फबाट झोडले नमस्कार भन्न चाहन्छु हामी 28 जुलाई आइतबारको दिनको कार्यक्रमको लागि हामी एकदमै वरिष्ठ वरिष्ठ चर्चित गायकहरूको साथमा म बलविक्रम थापा पनि यो हङकङमा उपस्थित भइसकेको छु र सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै 28 तारिकको दिन 7 बजे बेलुका आइतबारको दिन उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु हस्त धन्यवाद भारतीय गोर्खा भूसैनिक साँझ 2019 यही जुलाई 28 तारिक थिएटर हलमा हुँदैछ हामी सबैजना आइसकेका छौँ सबैजना भनिसकेका छ हजुरहरू पनि आइदिनु होला हजुरहरूलाई चुलिनुहुन्छ नमस्ते म न्युतन गणनाथ थापा मोडल चिन्ता थापा मगर हामी सबै नेपाली कलाकारहरू चर्चित कलाकारहरूसँग आइसकेको छौँ हङकङ र यो गोर्खा बुकु सङ्घले आयोजना गरेको गोर्खा बुकु साल 2019 हामी हाम्रो नृत्य प्रस्तुत गर्न हजुरहरूको ठाउँ हङकङमा आइसकेका छौँ सबैजनालाई सबै हङकङमा बस्नुभएको नेपाली दाजुभाइहरूलाई चुले नमस्ते म गायक राजुराज सेवापति भारतीय गोर्खा बुकु सैनिक सङ्घको आयोजना गर्दै बुकु सैनिक साँझ कार्यक्रममा सहभागिता जनाउनुको लागि सबैजनाको दिन हामी यहाँ आइपुगिसकेका छौँ र यही जुलाई 28 तारिक बेलुकी 7 बजे चाहिँ कार्यक्रममा हामी आफ्नो प्रस्तुति दिनेछौँ यहाँहरू सबैजनालाई सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट चुले निम्तो गर्दछु थ्याङ्क यू सो मच नमस्कार यस भारतीय गोर्खा भूसैनिक साँझ हङकङले आयोजना गरेको यो भारतीय गोर्खा भूसैनिक साँझ 2019 म यो हाम्रो कार्यक्रमको लागि नेपालबाट कलाकार भाइ बहिनीहरू सबै यहाँ हङकङ आइपुगेको छ यस कार्यक्रमलाई भव्यताको साथमा सफल गरिदिनुको लागि हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गुवामाहरूमा सम्पूर्ण म हार्दिक निमन्त्रणा गर्दछु साथमा यस कार्यक्रमलाई उद्देश्य आफ्नो उद्देश्य सहयोग गर्नुहुने महानुभावलाई मेरो अन्तरात्मादेखि नमस्कार भन्न चाहे भन्दै म यति नै भन्न चाहन्छु धन्यवाद हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार भन्न चाहन्छु यही आउँदो 28 तारिक आइतबार भारतीय गोर्खा भूसैनिक सङ्घ हङकङको आयोजनमा आफ्नो गरेको पुरस्कार 2019 यति बेला हङकङको अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो सम्पूर्ण कलाकार टिमहरू आइसक्नु भएको छ विशेष गरेर हामीसँग पब्लिक स्पिकर नेपाल सिजन 2 विजेता रमेश प्रसाईजी यसै गरी कार्यक्रम प्रस्तुता जीवन विष्ट पनि हाम्रो आइसक्नु भएको छ विशेष गरेर उहाँ हाम्रो रमेश प्रसाईको विशेष कार्यक्रम रहनेछ समसमय विषयमा उहाँको केही भनाइहरू रहनेछ भने उहाँले अन्तमा हाम्रो गायिका बहिनीहरूसँग दोहोरी गाउनुहुनेछ तसर्थ सम्पूर्ण हङकङवासीलाई यही फेसबुक मार्फत यही लाइभ मार्फत हामी सम्पूर्ण भारतीय गोर्खा भूसैनिक सङ्घ हङकङको तर्फबाट निम्तो भन्न चाहन्छौँ र उत्तर दिन हामीसँग जोर्डनबाट 3 बसको व्यवस्था रहेको छ र फर्किनको लागि पनि हामीसँग बसको व्यवस्था रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै पुनः यहाँहरूलाई उक्त दिन 28 तारिक आइतबार हार्दिक निमन्त्रणा भन्न चाहन्छु धन्यवाद
यस कार्यक्रमलाई उद्देश्य हाम्रो चाहिँ सहयोग गर्नुहुने महानुभावलाई मेरो अन्तरात्मादेखि नमस्कार भन्न चाहे भन्दै म यति नै भन्न चाहन्छु। हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार भन्न चाहन्छु। यही आउँदो 28 तारिक आइतबार भारतीय गोर्खा भूमिसैनिक सङ्घ हङकङको आयोजनामा हुन गएको पुरस्कार 2019 यति बेला हङकङको अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो सम्पूर्ण कलाकार टिमहरू आइसक्नु भएको छ। विशेष गरेर हामीसँग पब्लिक स्पिकर नेपाल सिजन टूका विजेता रमेश प्रसाईजी, यसै गरी कार्यक्रम प्रस्तुतता जीवन विष्ट पनि हाम्रो आइसक्नु भएको छ। विशेष गरेर उहाँ हाम्रो रमेश प्रसाईको विशेष कार्यक्रम रहनेछ। समसमय विषयमा उहाँको केही भनाइहरू रहनेछ भने उहाँले अन्तमा हाम्रो गायिका बहिनीहरूसँग दोहोरी गाउनुहुनेछ। तसर्थ सम्पूर्ण हङकङवासीलाई यही फेसबुक मार्फत यही लाइभ मार्फत हामी सम्पूर्ण भारतीय गोर्खा भूमिसैनिक सङ्घ हङकङको तर्फबाट निम्तो भन्न चाहन्छौँ। र उत्तर दिन हामीसँग जोर्डनबाट 3 बसको व्यवस्था रहेको छ र फर्किनको लागि पनि हामीसँग बसको व्यवस्था रहेको पनि यहाँलाई जानकारी गराउँदै पुनः यहाँहरूलाई उक्त दिन 28 तारिक आइतबार हार्दिक निमन्त्रण भन्न चाहन्छु। धन्यवाद। Thank you.